गाइस यो हो मुक्तिनाथ मन्दिर। यहाँ चाहिँ निकै हाइट भएको कारणले गर्दा पनि बोल्न अलिक कठिनाइ हुँदो रहेछ। श्वास प्रश्वासमा समस्या आउँदो रहेछ। ल तपाईलाई मैले देखाउने छु सबै दृश्यहरू। बरफ जमेर धार्मिक तथा पर्यटकीय स्थल मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथ हो यो। 128 धारा पनि छन् भन्ने सुनिएको छ, सुन्नमा आएको छ। 128 धारा पनि देखाउने छु मैले तपाईलाई। ल हेर्नुहोस् मन्दिरहरू। यहाँतिर धोकदिया भन्नेमा बनाउनु पर्छ क्या। मुक्तिनाथ धोकदिया भन्नेमा लगे मार्नु